हेलो गाइस, सबैजनालाई नमस्ते। यहाँ चाहिँ मेरो छोरीलाई मम्मी चाहिएको छ अरे। मम्मी कहाँ जानुभएको छ छोरी? कहाँ? मामा घर मम्मी जानुभएको छ अरे। हेर्न सक्नुहुन्छ बच्चा बच्चीहरू सब एक्लै छन्, एक्लै खोला कोही सिँढीमा बसेछन्। यो मेरो छोरीहरूको कुरो चाहिँ किन रोक्यो? मम्मी आउँछ त, अब मम्मीलाई फोन गरौँ है भाइ चाहिँ है। अब ल हामी पनि यहाँ बसौँ, बसेर चाहिँ हामी पनि मम्मीलाई फोन गरौँ है। स्ट्यान्ड होइन, पुरा हिलो हिलो भएको छ यहाँ स्ट्यान्ड हेर्नाले। स्ट्यान्ड स्ट्यान्ड त्यही हो बाबु। कट सर्ट हुन्न, स्ट्यान्ड भनेको स्ट्यान्डै हो। अब यही हो स्ट्यान्ड।